नमस्कार अनि हार्दिक स्वागत गर्दछु तपाईहरुलाई हाम्रो यो नेपाली चुलो च्यानलमा। आज मैले तपाईहरुको लागि लिएर आएको छु घरमै बसी बसी खरबुजाको आइसक्रिम बनाउने तरिका। आउनुहोस् यसलाई चाहिने सामग्रीबाट सुरु गरौँ। खरबुजा, दही, मह र चिनी। फर्स्ट स्टेपमा तपाईहरुले आफूलाई चाहिने मात्रामा खरबुजा लिनुहोस् र त्यसमा भएको सीड्सहरु निकालेर सानो सानो पिसेसमा चप गर्नुहोस्। सेकेन्ड स्टेपमा त्यो चप गरेको खरबुजाको पिसेसहरुलाई मिक्सरको भाँडोमा राख्नुहोस्। अब यसमा दही, चिनी र मह तीनटै मिक्स गर्नुहोस्। अब थर्ड स्टेपमा यो मिक्सअपलाई मजाले ब्लेन्ड गर्नुहोस्। हेर्नुस् त हाम्रो मिक्सअप तयार भइसकेको छ। अब फोर्थ स्टेपमा यसरी त्यो मिक्सअपलाई छान्दै भाँडामा भर्नुहोस्। मैले चाहिँ आज रेमन र सर्लिनको लागि कपमा स्टिकवाला आइसक्रिम र हामी फ्यामिलीको लागि चाहिँ फ्यामिली प्याकवाला डिब्बामा भर्दैछौँ। अब फिफ्थ स्टेपमा यसरी 6 घण्टाको लागि फ्रिजमा राख्नुहोस्। अब सिक्स्थ स्टेपमा आइसक्रिमलाई फ्रिजबाट बाहिर निकाल्नुहोस्। हेर्नुहोस् त हाम्रो आइसक्रिम खानको लागि तयार भइसकेको छ। तपाईहरु पनि यसरी नै घरमा नै बसी बसी आइसक्रिम बनाएर खान सक्नुहुन्छ। कस्तो लाग्यो त वाटरमेलनको आइसक्रिम? मिठो छ।